जाडो होस् या गर्मी करेन्ट खान मलाई मात्र मन त लाग्दैन होला नि। हाई एभ्रिवान, म अनिता। झापाको जाडोले चाहिँ घरि मलाई के गर्न मन लाग्छ, घरि के गर्न मन लाग्छ। लु मलाई त अब करेन्टै खान मन लाग्छ। खाना मात्र मन लागेर भयो त अब त ल्याएर बनाउनु पर्यो। र काम सकेर चाहिँ म बेलुका घर आएँ र मम्मी र मैले चाहिँ करेन्ट बनाउन थाल्यौँ। होइन, झापामा गर्मी पनि के साह्रो गर्मी र जाडो पनि के साह्रो जाडो। मलाई त आगो पनि नबनाइकन त भयो भएन। पछि फर्स्ट लट र सेकेन्ड लट गरेर 2 लट हामीले बनायौँ। फर्स्ट लट चाहिँ दिदी र भाइलाई, सेकेन्ड लट चाहिँ मम्मी र मलाई। फर्स्ट लट चाहिँ बनाएर दिदीहरूलाई दियौँ र सेकेन्ड लट पनि हामीले रेडी गर्न थाल्यौँ। नभन्दै पानी त कति छिटो उम्लियो। नगरिकन मम्मीले पनि मसलाहरू हाल्नु भयो। त्यसपछि हाम्रो करेन्ट पनि मजाले उम्लिन थाल्यो अनि मैले स्याक पनि एड गरेँ। हाम्रो पनि करेन्ट रेडी भयो। त्यसपछि मम्मीले मसला हालेर मजाले गोल्न थाल्नु भयो। होइन, मेरो भाइ मात्र हो कि सबैको भाइ उस्तै हो। आगो ताप्न आएको भन्दै हामीसँग त करेन्ट खाना पो आइदिरा। के गर्नु, कान्छो भइसकेपछि यति त उसले पनि गर्नै पर्यो। मजाले मेरो भाइ चाहिँ खुसी हुँदै घोल्दै थियो। फाइनली इट्स रेडी। चाहिँ कतिखेर फर्स्ट बाइट हालौँ जस्तो भइरहेको थियो क्या। अनि त्यसपछि चाहिँ मैले चाहिँ केही यताउति नहेरिकन चाहिँ फर्स्ट बाइट लिएँ। फर्स्ट बाइट लिइसकेपछि मलाई चाहिँ किन यो हल्का स्पाइसी चाहिँ कम लाग्यो पनि मैले चाहिँ यो खाएँ। त्यसपछि चाहिँ यति चाहिँ उब्रियो अनि यो चाहिँ मैले माथि दिलाई दिएँ। तर दिनुभन्दा अगाडि चाहिँ लास्ट बाइट त हुनै पर्यो नि। मैले चाहिँ अहिले पनि लास्ट बाइट चाहिँ लिएर मात्रै दिन्छु कि। यो चाहिँ मेरो बानी नै हो। सम्म जाडो भएर आएको मेरो भाइ फेरि जाडो भऱ्यो अब माथि जान्छ अरे। अहिले त मलाई काम यति धेरै फसाएर गयो। ज्यान मात्र मोटो भएर के गर्नु, बल नभएपछि। त्यसो भए मैले यति धेरै बल लगाएँ, माथि ल्याएँ कि मम्मीले चाहिँ माथिबाट भिडियो बनाइदिनु हुन्थ्यो। लड्सेस भन्दै हुन्थ्यो। फाइनली मैले चाहिँ यसकै ठाउँमा राखेँ। एकछिन पर्खिनुहोस्, ह्याप्पी न्यू इयर त भन्नै बिर्सेको नि। ह्याप्पी न्यू इयर 2026 को सबै शुभकामना दिन चाहन्छु।